39वां अध्याय। श्री कृष्ण बलराम मथुरा गमन। श्री सुखदेवजी भन्नुहुन्छ, भगवान श्रीकृष्ण र बलरामजीले अकुरजीको हुनेसम्मको स्वागत गर्नुभयो। उनी आरामसित पलङमा बसे। उनले बाटोमा जुन जुन अभिलाषा गर्दै आएका थिए त्यो सबै पुरा भयो। हे परीक्षित, लक्ष्मीको वक्षस्थान भगवान श्रीकृष्ण प्रसन्न भएपछि यस्तो कुन वस्तु छ जुन प्राप्त हुन नसक्ने। तर पनि भगवानको परम प्रेमी भक्तले कुनै पनि वस्तुको कामना गर्दैनन्। देवकी नन्दन भगवान श्रीकृष्णले साँझको भोजन गरेपछि अकुरजी साथ आएर आफ्नो स्वजन आफन्त सम्बन्धीका साथ कंसको व्यवहार र उसको आफ्नो कार्यक्रम सम्बन्धमा सोधे। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे काका, तपाईँको हृदय बडो शुद्ध छ। तपाईँलाई यात्रामा कुनै कठिनाई त भएन। स्वागत छ। म तपाईँको मङ्गलमय कामना गर्दछु। मथुरामा हाम्रा आफन्त सुहृद कुटुम्ब तथा अरू सम्बन्धीहरूका सबै कुशल र स्वस्थ छन्। हाम्रा नाम मात्रका मामा कंस त हाम्रो कुलको लागि एउटा भयङ्कर व्याधि हुन्। जबसम्म उनको हावा हुकुम चल्दछ तबसम्म हामीले आफ्नो वंशको र उनको बलचल्ला कुशल मङ्गल किन सोध्नु पर्यो र? हे काका, हाम्रो लागि यो एउटा बडो खेदको कुरा छ कि मेरै कारणले मेरा निरपराधी र सदाचारी माता पितालाई अनेकौं प्रकारको यातना बिहोर्नु परेको छ। नाना तरहको कष्ट उठाउनु परेको छ। अरू त के भनौँ, मेरै कारणले उहाँहरूले हातकडी र मेल लगाउनु परेको छ तथा मेरै कारणले गर्दा उहाँका बच्चाहरू पनि मारिन गए। म निकै दिनदेखि चाहन्थेँ कि तपाईँहरूसित कुनै न कुनै तरिकाले दर्शन होस् भन्ने। यो बडो सौभाग्यको कुरा भयो कि आज मेरो अभिलाषा पुरा हुन गयो। सौभाग्य स्वभाव भएका हे काका, अब तपाईँ कृपा गरेर यो भन्नुहोस् कि तपाईँको शुभगमन के को लागि भएको हो? श्री सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, जब भगवान श्रीकृष्णले अकुरजीसित यस प्रकारले प्रश्न गर्नुभयो तब उनले बताए कि कंसले त सबै यदुवंशीहरूलाई घोर बैरी ठानेको छ। उसले वासुदेवलाई मार्ने बन्दोबस्त गरेको छ। अकुरजीले कंसको सन्देश र जुन उद्देश्यले उसले स्वयं अकुरजीलाई दूत बनाएर पठाएको छ र नारदजीले जुन प्रकार वासुदेवको घर श्रीकृष्णजीको जन्म लिनुको वृत्तान्त उसलाई सुनाएका थिए त्यो सबै अकुरले सुनाए। अकुरजीको यस्तो कुरा सुनेर विपक्षी शत्रुको दमन गर्ने भगवान श्रीकृष्ण र बलराम हाँस्न लाग्नुभयो। यसपछि उहाँहरूले आफ्ना पिता नन्दजीलाई कंसको आज्ञा सुनाउनु भयो। तब नन्द बाबाले सबै गोपाललाई बोलाए आज्ञा दिनुभयो कि सारा गोरस जम्मा पार, उपहारको समान गोरस जम्मा पार र सडकमा जोड गाडा तयार पार भन्नुभयो। भोलिपल्ट बिहान सबेरै हामी सबै मथुराको यात्रा गर्नेछौँ र त्यहाँ गएर राजा कंसलाई गोरस दही दिनेछौँ। त्यहाँबाट भारी उत्सव
त्यहाँ एउटा भारी उत्सव भइरहेछ। त्यो हेर्नलाई सारा प्रजा जम्मा भएका छन्। हामीहरू पनि त्यो हेर्नेछौँ। नन्दबाबाले गाउँको कोतवाल जिम्बवालद्वारा त्यो घोषणा सारा ब्रजमा गराइदिनु भयो। हे परीक्षित, जब गोपिनीहरूले सुने कि हाम्रा मनमोहन श्याम सुन्दर र गौर सुन्दर बलरामजीलाई मथुरा लिएर जानको लागि अकुरजी ब्रजमा आएका छन्, तब उनीहरूको हृदयमा बडो दुःख लाग्यो। उनीहरू व्याकुल भएर भगवान श्रीकृष्णको मथुरा जाने कुरा सुनेर धेरैको हृदयमा यस्तो जलन डाहा भयो कि तातो सास फेर्न लागे, मुख कमल ओइला हुन लाग्यो। धेरैको यस्तो दशा भयो। उनीहरू यस प्रकारले अचेत भए कि उनीहरूको खसेको ओढनी हातको कङ्कन पनि खुकुलो खसेको ओढनी हातको कङ्कन पनि खुकुलो भएर झर्यो। साथै कपालको जुरो पनि फुस्कियो। भगवानको रूपको ध्यान आएर सबै गोपिनीहरूको चित्तवृत्ति सर्वथा निवृत्त हुन गयो। मानव ती समाधिस्थ आत्मामा स्थित हुन पुगे। उनलाई आफ्नो शरीर र संसारको कुनै ध्यान रहेन। धेरैजसो गोपिनीहरूको अगाडि भगवान श्रीकृष्णको प्रेम, उनको मन्द मन्द मुस्कान र हृदयलाई स्पर्श गर्ने विचित्र पदबाट युक्त मधुर वाणी घुम्न लाग्यो। तिनीहरूको मन त्यसैमा तल्लीन हुन गयो र मोहित समेत हुन पुगे। गोपिनीको मनमनै भगवानको सुललित चाल, भावभङ्गी, प्रेमपूर्ण मुस्कान, चित्त सारा शोकलाई हटाउने ठट्टा तथा उदारतापूर्ण लीलाको चिन्तन गर्दै विरहको भयले थरथर काम्न लागे। उनको हृदय, उनको जीवन सबै खुकुलो भगवान प्रति समर्पित थियो। उनको आँखाबाट आँसु झर्न लाग्यो। उनीहरू सबै एकै ठाउँमा जम्मा भएर यस प्रकार भन्न लागे। गोपिनीहरूले भने, धन्य हे विधाता, तिमी सबै कुराको विधान बनाउँदछौ, परन्तु तिम्रो हृदयमा दयाको नाम निशानै छैन। पहिले त तिमीले सौहार्द र प्रेमबाट जगतका प्राणीलाई एक अर्काका साथ जोडिदिन्छौ, आपसमा एक गराई मिलाइदिन्छौ, परन्तु अहिले उनीहरूको आशा अभिलाषा पनि पुरा हुन सकेको छैन। उनीहरू तृप्त पनि भएका छैनन् कि तिमी उनलाई व्यर्थै अलग पार्न खोज्दछौ। साँच्चै हो, तिम्रो यो खेलबाड बच्चाको खेलबाड जस्तो व्यर्थको भयो। यो कति धेरै दुःखको कुरा हो। हे विधाता, तिमीले पहिले हामीलाई प्रेमको बाँडफाँड गरेका थिए। श्याम सुन्दरको मुख कमल देखेका थियो। कति सुन्दर छन्। काला काला मुद्रा परेको कपाल झल्किरहेका छन्। मकरतमणि भन्दा चिल्ला सुगन्धित कपाल, सुगाको जस्तो सुन्दर नाक तथा ओठ, मन्द मन्द मुस्कानको सुन्दर रेखा, जसले सारा शोकलाई तत्क्षण हटाइदिन्छ। हे विधाता, तिमीले एकचोटि त हामीलाई ती परम सुन्दरको मुख कमल देखाएर अब उनैलाई हाम्रो आँखाको अगाडिबाट हटाउन लागेका छौ। साँच्चै नै तिम्रो यो कर्तुत्व साह्रै अनुचित हो। हामीलाई थाहा छ यसमा अकुरको दोष छैन। यो त
खास तिम्रो कर्तुत हो। वास्तवमा तिमी अकुरको नामबाट यहाँ आएका हौ र तिमीले नै दिएको आँखा पूर्ण सामान लिएर जान लागेका छौ। यिनैद्वारा हामीले श्याम सुन्दरको प्रत्येक अङ्गमा तिम्रो सृष्टिको सम्पूर्ण सौन्दर्य हेरिराखेका थियौँ। तिमी यस्ता हौला जस्तो थिएनौ। आहा नन्दनन्दन। श्याम सुन्दरलाई पनि नयाँ नयाँ मानिसलाई प्रीति लगाउने इच्छा जाग्दछ। ठिकै छ, हेर त यिनको सौहार्द, यिनको प्रेम एकै क्षणमा नै कता गयो। हामीले त आफ्नो घरद्वार स्वजन सम्बन्धी पति पुत्र आदिलाई छोडेर यिनैका दास बनेका थियौँ र यिनैको लागि आज हाम्रो हृदय शोकातुर भइरहेको छ। परन्तु यी यस्तै हुन् कि हामीपट्टि फर्केर पनि हेर्दैनन्। आजको रात र प्रातःकाल मथुराका स्त्रीको लागि निश्चय नै बडो मङ्गलमय हुनेछ। आज उनको निकै दिनको अभिलाषा अवश्य पुरा हुनेछ जब हाम्रा ब्रजराज श्याम सुन्दरले आफ्नो कटाक्ष आँखा र मन्द मन्द मुस्कानले युक्त मुख र बिन्दको मादक मधुर वितरण गर्दै मथुरामा प्रवेश गर्नेछन्। तब मथुराका लालनाहरू श्याम सुन्दरको लावण्य पान गरेर धन्य धन्य हुन जानेछन्। यद्यपि हाम्रा श्याम सुन्दर धैर्यवान हुनको साथै नन्द बाबा आदि गुरुहरूको आज्ञामा रहन्छन्, तथापि मथुराका युवतीले आफ्नो मधुको समान मधुर वचनबाट यिनको चित्त सकभर आफूपट्टि खिचेर लिन्छन् र उनको सुमधुर मुस्कान तथा विलासपूर्ण भावभङ्गीले तिनीहरू रमाउनेछन्। फेरि हामी गौव र ग्वालिनीको साथमा फेरि फर्केर किन आउँदथे। धन्य हुन आज हाम्रा श्याम सुन्दरको दर्शन गर्ने मथुराका दसाई भोजबन्धक र विष्णुवंशी यादवहरू, जसका नेत्रले अवश्य नै परमानन्दको साक्षात्कार गर्नेछन्। आज उनीहरूको त्यहाँ भव्य उत्सव हुनेछ। साथै जुन मानिस यहाँबाट मथुरा जाँदाखेरि रमा रमण गुणसागर नटनागर देवकी नन्दन श्याम सुन्दरलाई बाटोमा दर्शन गर्नेछन्, उनीहरू पनि बिहाल हुनेछन्। हेर त साथी, यी अकुर कतिका निष्ठुर, कति हृदयहीन रहेछन्। यता हाम्री गोपिनीहरू यति धेरै दुखी भएका छौँ र यो हाम्रो परम प्रियतम नन्द दुलार श्याम सुन्दरलाई हाम्रो आँखाबाट ओझेल पारेर धेरै टाढा लैजान चाहन्छन्। एक दुई कुरा समेत हामीलाई नगरेर, सान्त्वना नदिएर, धैर्य नगराएर र आश्वासन नदिएर जान लागे। साँच्चै यस्तो अत्यन्त कुर पुरुषको अकुर नाम कसरी भयो? यो हुन नपर्ने हो। हे सखी, हाम्रा श्याम सुन्दर पनि काम निष्ठुरी छैनन्। हेर हेर, यिनी पनि रथमा चढिहाले। अरू मतवाला गोपहरू सडकमा गाडामाथि बसेर उनैको साथ जानलाई कति चाँडो पाउच उचालेका छन्। साँच्चीकै ती पनि मूर्खै हुन्। तिनीले यी मानिसलाई हतारिरहेको देखेर उपेक्षा गरिदिए कि तिनीहरू आओ
तिमीहरू आओ, तिम्रा मनमा जे आउँदछ त्यही गर। अब हामीले के गर्न सक्दछौँ? आज विधाताले सर्वदा हाम्रो प्रतिकूल चेष्टा गरिरहेका छन् कि त हामी स्वयं नै गएर आफ्ना प्राण प्यारा श्याम सुन्दरलाई रोकौँ। त्यसो गर्दा कुलका ठुला ठुला यी बन्धुहरूले हाम्रो के गर्ने छन्? हेर साथी, हामी एक क्षणको लागि पनि प्रणवल्लभ नन्दनको साथ छोड्नमा असमर्थ छौँ। आज हाम्रो दुर्भाग्यले हाम्रै अगाडि उनको वियोग उपस्थिति गरेर हाम्रो चित्तलाई विनष्ट एवं व्याकुल गरिदिएको छ। हे साथी, जसको प्रेमपूर्ण मनोहर मुस्कान, रहस्यका मिठा मिठा कुरा, विलास चित्त र प्रेमलिङ्गबाट रासलीलाको रात जुन विशाल थियो, एकै क्षण समान बितेको थियो। अब भला उनीहरू बिना हामीलाई उनले दिएको अपार बिहार व्यथाको पार अब कसरी सहन सकौँला? एक दिनको मात्र होइन, प्रतिदिनको कुरा हो। साँझमा प्रतिदिन उनी ती ग्वालसित घेरिएका बलरामजीका साथ वनबाट गाई चराएर फर्कन्थे। उनको काला मुद्रा परेको अल्ख र गलाको पुष्पहार, गाईको खुरबाट उडेको रज धुलोले ढाकेको हुन्थ्यो भने उनी बाँसुरी बजाउँदै आफ्नो मन्द मन्द मुस्कान र कटाक्ष आँखाले हेर्दै हाम्रो हृदयलाई घोच्दथे। उनी बिना हामी कसरी बाँच्न सक्दछौँ? श्री सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, गोपिनीले वाणीबाट त्यस प्रकार भनिरहेकी थिइन्, परन्तु प्रत्येक वाणीको मनोभावले भगवान श्रीकृष्णलाई छोएको थियो र उनलाई आलिङ्गन गरिरहेको थियो। उनीहरू विरहको सम्भावनाबाट अत्यन्त व्याकुल भएका थिए र लाजलाई छोपेर हे गोविन्द, हे दामोदर, हे माधव, यस प्रकार ठुलो स्वरले बोलाउँदा रुन्चे स्वरले रुन लागे। गोपिनीहरू यस प्रकारले रोइरहेका थिए। रुँदा रातभर त्यस्तै बित्यो र बिहान सूर्योदय पनि भयो। अकुरजीले आफ्नो सन्ध्या वन्दन आदि नित्य कर्मबाट निवृत्त भएर रथमा सवार भए। त्यसलाई हाँकेर दुवैलाई लिएर हिँडे। नन्द बाबा आदि गोपले पनि दुध, दही, मखान, घिउ आदिले भरिएको घैँटो र उपहारका धेरै सामग्री लिएर तथा सडक गाडामा चढेर उनको पछि हिँडे। साथसाथै गाडाको पछि अनुरागका रागिनी गोपिनीहरू आफ्नो प्राण प्यारो श्रीकृष्णका नजिक गएर उनीहरूको चित्त मुस्कान आदि निहालेर गोपिनीहरू अलि खुसी भए। अब उनीहरू आफ्ना प्रियतम श्याम सुन्दरसित केही सन्देश पाउने आकाङ्क्षाले त्यहीँ उभिएर बसेका थिए। यदुवंशी शिरोमणि भगवान श्रीकृष्णले देख्नुभयो कि म मथुरा जानाले गोपिनीको हृदयमा बडो जलन डाह भइरहेको छ। उनीहरू सन्तप्त भइरहेका छन्। तब उहाँले दूतद्वारा म आउनेछु यो प्रेम सन्देश पठाएर उनीहरूलाई धैर्य दिलाउनु भयो। गोपिनीले जबसम्म रथको ध्वजा र रथको पाङ्ग्राको धुलो उडेको देखिन्थ्यो हेरिरहे,
तबसम्म उनीहरूको शरीर खेलेका चित्र समान, जसको त्यही जस्ताको तस्तै भएर उभिरहे। परन्तु उनीहरूले आफ्नो चित्त त मनमोहन प्राणवल्लभ श्रीकृष्णको साथमा नै पठाइदिएका थिए। अहिले उनीहरूको मनमा आशा थियो कि श्याम श्रीकृष्ण केही पर गएर फर्केर आउँदछन् भन्ने ठानेका थिए। परन्तु जब फर्केनन् तब उनीहरू निराश भएर आफ्नो घरमा गए। हे परीक्षित, उनीहरू रात दिन आफ्ना प्यारा श्याम सुन्दरको लीलाको गान गर्दै रहे र यस प्रकार आफ्नो शोक सन्तपलाई हलुका पारे। हे परीक्षित, यता भगवान श्रीकृष्ण पनि बलरामजी र अकुरका साथ वायुको समान वेगले रथमा सवार भएर पापनाशिनी यमुनाजीको किनारमा पुगे। त्यहीँ नै उहाँहरूले हात मुख धुनुभयो र यमुनाको मकरत मणिको समान निलो र अमृतको समान मिठो जल पिउनुभयो। त्यसपछि बलरामजीका साथ भगवान वृक्षको जरामा रोकिएको रथमा सवार हुनुभयो। अकुरजीले दुवै भाइलाई रथमा राखेर उनीसित आज्ञा मागेर लिएर यमुनाजीको कुण्ड अनन्त तीर्थ या ब्रह्म दहमा आएर उनले विधिपूर्वक स्नान गर्न लागे। त्यस कुण्डमा स्नान गरेपछि उनले पानीमा डुबुल्की लगाएर यात्रीको जप गर्न लागे। यसै बखत पानीभित्र अकुरजीले श्रीकृष्ण र बलराम दुवै भाइ एकै ठाउँमा बसेको देखे। जब उनको मनमा यस्तो शङ्का पर्यो कि वासुदेवजीको छोरालाई त मैले रथमा राखेर आएको छु, अब ती पानीमा कसरी आए? जब यहाँ छन् भने त सायद रथमा छैनन् होला। यस्तो सोचेर उहाँले टाउको बाहिर निकालेर रथमा हेरे। उहाँहरू रथमा पनि पहिलेकै जस्तो बसिरहनु भएको थियो। उनले यस्तो सोचे कि मैले उहाँहरूलाई पानीमा जो देखेको थिएँ त्यो भ्रम हुन सक्छ भनेर फेरि उनले डुबुल्की लगाए। परन्तु फेरि पनि उनले त्यहाँ देखे कि साक्षात् अनन्त श्री शेषजी विराजमान हुनुहुन्छ र सिद्ध चरण गन्धर्व एवं असुरले आफ्नो शरीर झुकाएर उहाँको स्तुति गरिराखेका छन्। शेषजीको 1000 शिर छ र प्रत्येक फणा मुकुट सुशोभित छ। कमल नालको समान उज्जवल शरीर निलम्बर धारण गर्नुभएको छ। त्यहाँ उहाँको यस्तो शोभा भइरहेको थियो, मानव सहस्र शिखर युक्त श्वेत गिरीले कैलाशलाई शोभायमान पारेको जस्तो थियो। अकुरजीले देखे कि शेषको शय्यामा श्याम मेघको समान घन श्याम विराजमान भइरहनु भएको छ। उहाँले रेशमी वस्त्र पहिरिनु भएको छ। बडो शान्त चतुर्भुज मूर्ति र रक्त कमल दलको समान उहाँका आँखा राता थिए। उहाँको मुखमण्डल बडो मनोहर र प्रसन्नताले परिपूर्ण थियो। उहाँको मधुर रहस्य र चारु चितवनले चित्तलाई चोरेर लिएको थियो। आँखी भौँ सुन्दर र नाक कोही अग्लो तथा बडो सुहाएको थियो
राम्रो कान कपाल र राता राता अधर उठेको छटा बहुतै शोभायमान देखिन्थ्यो। हात घुँडासम्म पुग्ने लामा र पुष्ट पुष्ट थिए, कुम उच्चा थियो र वक्षस्थल लक्ष्मीको आश्रय स्थान थियो। शङ्खको समान उत्तर चढाव सुँड जस्तो गला, गहिरो नाभि र त्रिबलीयुक्त उद्धार पिपलको समान शोभायमान हुनुहुन्थ्यो। स्थूल कट्टी प्रदेश र नितम्ब हात्तीको सुँड जस्तो जाँघ, राम्रा घुँडा एवं पिँडुल्ला थिए। गोली गाँठो उठेको थियो र लाल रातो नङबाट दिव्य ज्योतिर्मय किरण फैलिरहेको थियो। चरण कमलका औँलाहरू र हातको औँला नव पल्लव समान सुशोभित थिए। अत्यन्त बहुमूल्य मणिबाट जडिएको मुकुट, कङ्गन, बाजुबन्द, करधानी, हार, नुपुर र कुण्डलबाट तथा यज्ञोपवीतबाट त्यो दिव्य मूर्ति अलङ्कृत भइरहेको थियो। एका हातमा पद्मले शोभायमान र शेषको बाँकी 3 हात शङ्ख, चक्र र गदा, वक्षस्थलमा श्रीवत्सको चिन्ह, गलामा कौस्तुभ मणि र वनमाला लटकिरहेको थियो। मन्द, सुनन्द आदि पार्षद, आफ्ना स्वामी सनकादि, परमर्षि, परब्रह्म, ब्रह्मण, महादेव आदि देवता, सर्वेश्वर र मरीचि आदि 9 जना ब्राह्मण, प्रजापति, प्रह्लाद, नारद आदि भगवानका परम प्रेमी भक्त तथा अष्टवसु आफ्ना परम प्रियतम भगवान सम्झेर भिन्न भिन्न भाव अनुसार निर्देश देवताबाट भगवानको स्तुति गरिरहेका थिए। साथै लक्ष्मी, पुष्टि, सरस्वती, कान्ति, कीर्ति र तुष्टि अर्थात् ऐश्वर्य, बल, ज्ञान, श्री, यश र वैराग्य, यी षडैश्वर्य रूप शक्ति, ईला सन्धि रूप पृथ्वी, ऊर्जा, लीला शक्ति, विद्या, अविद्या, जीवको मोक्ष र बन्धनमा कारण रूप बहिरङ्ग शक्ति, लहादिनी, साबित, अन्तरङ्ग शक्ति र माया आदि शक्ति मूर्तिमान भएर उहाँको सेवा गरिरहेका थिए। भगवानको यस्तो झाँकी निहालेर अकुरजीको हृदयमा परमानन्दले भराभर हुन गयो। उनलाई परम शक्ति प्राप्त हुन गयो। सारा शरीर हर्षवेशबाट प्रफुल्लित भयो। प्रेम भावबाट उदेक भएपछि उनका आँखाबाट आँसु टहलपलाउन लागे। जब अकुरजीले आफ्नो साहस बटुलेर भगवानको चरणमा शिर राखी प्रणाम गरेर त्यसपछि हात जोडेर बडो सावधानपूर्वक बिस्तारै बिस्तारै गदगद स्वरले भगवानको स्तुति गर्न लागे। हरि ओम तत्सत्। श्रीमद्भागवत महापुराण दशम स्कन्धको पूर्वाद्रको 39औं अध्याय समाप्त।